सम्पूर्णलाई कृषि नेपाल युट्युब च्यानलमा स्वागत छ। मेरो प्लान छ यो हामीले नेपालमा पहिलोचोटि यसरी मकैको प्रोसेसिङ गर्न सकेको छौँ। तपाईहरुलाई हामी कसरी सफल भयौँ भन्ने देखाउनको लागि फिल्डमा लिएको केही क्लिपहरू छ तपाईहरुसँग प्रस्तुत गरेको छु। हेर्नु होला र बिजनेस सुरु गर्नु होला। कथा यसरी सुरु हुन्छ। राजकुमार श्रेष्ठजी हुनुहुन्छ। उहाँहरूले चाहिँ उत्पादन गर्नुभएको छ अमेरिकन स्वीट कर्न। बलेफी एरियामा एकदमै राम्रो फल्दो रहेछ यो। 618 देखि 684 को रेन्जमा चाहिँ यसको गेडाहरू चाहिँ हामीले क्याल्कुलेसन गरेका छौं। यस्तो मजाले चाहिँ गेडा लाग्दो रहेछ टुप्पोसम्म। त्यो खोया नै देखिँदैन। यसरी छोडाइसकेपछि मकैलाई प्रिकुलिङको लागि डिपमा राख्दिने। -18 डिग्री सेन्टिग्रेडमा यसलाई एकछिन राख्ने हो। 2 घण्टा जति राखे पुग्छ। त्यसपछि मकै राखिन्छ। यसरी मेसिनले काम गर्छ। यहाँबाट चाहिँ झार्छ, यताबाट खोया यता फाल्छ। त्यसरी छोडाइएको मकैलाई अनि ब्लान्चिङ गरिन्छ। हामी क्लासिकल हाम्रो स्थानीय स्रोत साधनकै प्रयोग गरेर यो ब्लान्चिङको प्रक्रिया गर्दैछौँ। यो अटोमेटेड हुनुपर्छ र हाम्रो लगानी अलिकति कम भएको कारणले गर्दा हामी यो गर्न बाध्य भएको छौँ। उम्लिराखेको पानीमा छोडाएको मकै राख्ने। अब यसरी उम्लेको पानीमा 6 मिनेटसम्म मकैलाई राख्ने, उमाल्ने र त्यसपछि छान्ने। छानेर लगेर चिसो पानीमा तुरुन्तै कुल डाउन गराइहाल्ने। यस्तो गर्दाखेरि यसमा भइरहेको सुगर स्टार्चमा चेन्ज हुँदैन। अब त्यसरी पानी हालेर सेलाएको मकैलाई प्लास्टिकमा राख्ने। उमालेर चिसो बनाएर प्लास्टिकमा राखिएको मकैलाई यसरी सिलर मेसिनमा चाहिँ राख्ने। सिल गरिदिने। यसरी प्याकिङ गरेकोलाई त्यसपछि फेरि ल्याएर डिप फ्रिजमा -18 डिग्री सेन्टिग्रेडमा राखिदिने। खासमा यो -42 डिग्रीमा राख्नुपर्छ। हामीले ब्लास्ट फ्रिजर भेट्न सकेनौँ लकडाउनको कारणले गर्दा। यसरी -18 डिग्री सेन्टिग्रेडमा राखिएको यो मकैलाई मार्केटिङ गर्न सकिन्छ। भन्नको लागि 3 वर्षसम्म गार्डन फ्रेस स्टेजमा हुन्छ। र अहिले यो अमेरिकन स्वीट कर्न अथवा अब हामीले सजिलै हाम्रो नर्मल मकैहरू पनि दुधे मकैलाई प्रोसेसिङ यसरी नै गर्न सक्छौँ। यो अहिले हाम्रो काठमाडौँको डिपार्टमेन्ट स्टोरहरूमा अथवा ठुल्ठुला सहरका डिपार्टमेन्ट स्टोरहरूमा फ्रोजन फर्ममा यो अमेरिकन स्वीट कर्न एकदमै धेरै बिक्री हुने गरेको र चाहिँ कन्ज्युमरहरूले एकदमै धेरै मन पराएको भन्ने बुझिएको छ। र बजार मूल्य अहिले यसको
₹350 प्रति केजीमा उपभोक्ताहरूले खरिद गरिराख्नु भएको छ र हामीले यहाँ उत्पादन गर्दा यसको मूल्य बढीमा ₹200 प्रति केजी राखियो भने पनि किसानलाई ₹50 एक्स्ट्रा फाइदा हुन्छ प्रति केजीमा। यस्तो छ। हामीले अहिले प्रारम्भिक रूपमा अध्ययन गर्दा यस्तो भेटेको छौँ र यो एउटा नेपालमै नयाँ बिजनेस अपर्च्युनिटी हुनसक्छ र यसलाई फुल्ली अटोमेटेड फर्ममा अपरेट गर्नको लागि तपाईँले कम्तीमा पनि ₹50 लाख लगानी गर्नुपर्ने हुन्छ र यदि हामीले अहिले यो भिडियोमा जसरी देखायौँ त्यसरी नै अलि धेरै हुन्छ अटोमेटेड सिस्टम भएन भने हाइजिन स्ट्यान्डर्ड पनि मेन्टेन नहुन सक्छ। तर त्यसको लगानी चाहिँ बढीमा 10 देखि 12 लाख रुपियाँ, बढीमा 12 लाख रुपियाँ भयो भने हामीले अहिले यो प्रोसेसिङ जसरी गरेको छौँ त्यो सम्भव छ। र यसरी टेक्नोलोजीमा अलिकति विदेशी टेक्नोलोजी समेत ब्लेन्डिङ गऱ्यौँ भने लगभग 15 लाख रुपियाँ लगानी गर्दाखेरि यसलाई हाइजेनिक स्ट्यान्डर्डको फुड ग्रेड हुन्छ, उत्पादन गर्न सकिन्छ। यो नयाँ बिजनेस अपर्च्युनिटी छ। कोही लगानीकर्ताहरू हुनुहुन्छ भने हामी तपाईँहरूलाई सहयोग गर्न सक्छौँ। कन्ज्युमरहरूले यसको टेस्ट एकदम फ्रेस नै छ भनेर भन्नुभएको छ। परीक्षणको क्रममा हामीले केही सरहरूलाई यो चलाउने प्रयास गरेको